मुलुकको बढ्दो आर्थिक सङ्कटप्रति विभिन्न तहबाट चिन्ता र चासो बढिरहेको छ यसैबीच कतिपय आर्थिक जानकारहरूले नेपाल यही अवस्थामा रहे जुन कुनै बेला श्रीलङ्का जस्तो सङ्कटपूर्ण अवस्थामा जान सक्नेतर्फ सचेत गराइरहँदा नेपाल राष्ट्र ब्याङ्कले नेपाललाई त्यो अवस्थामा पुग्न जान नदिन विभिन्न प्रयासहरू भइरहेको प्रतिक्रिया दिएको छ साथै राष्ट्र ब्याङ्कले नेपाल श्रीलङ्का जस्तो ठूलो ऋणमा नफसेको र त्यस्तो अवस्थामा नजाने तर्क गरेको छ अलिकति भोलि परिस्थिति विशेष गरिकन विदेशी विनिमय सञ्चितको व्यवस्थापनमा थप दबाब आउन सक्छ र हामी चाँडै अथवा समयमै सम्हालिनुपर्छ भन्ने राष्ट्र ब्याङ्कले भनेको हो त्यसमा चाहिँ धेरै ठुलो फेरि आतिनुपर्ने अथवा अर्थतन्त्रमा सङ्कट आयो भन्ने चाहिँ होइन किनभने भन्दा अहिले पनि हामीसँग छ दशमलव सात महिनाको वस्तु तथा सेवायात धान्न पुग्ने विदेशी विनिमय सञ्चित छ पछिल्लो समय घट्दै गएको विदेशी मुद्रा सञ्चित थप घट्न नदिनको लागि विलासिताका वस्तु आयातमा रोक लगाइएको छ शोधनान्तर बढ्दो घाटा र उच्च आयातका कारण विदेशी मुद्रा सञ्चितमा कमी हुँदै गएकाले विदेशी मुद्रा सञ्चित घट्न नदिनको लागि विलासिताका आयातमा रोक लगाइएको हो अहिले सबैभन्दा ठूलो चुनौती विदेशी मुद्रा सञ्चिती व्यवस्थापन भएको छ नेपाल राष्ट्र ब्याङ्कसँग हाल छ दशमलव सात महिनाको लागि वस्तु तथा सेवाको आयात धान्न पुग्ने विदेशी विनिमय मुद्रा सञ्चित रहेको छ भने पछिल्लो समय अर्थतन्त्रका सकारात्मक सङ्केतहरू देखा परेको राष्ट्र ब्याङ्कको दावी छ यद्यपि यसलाई नै लिएर अर्थतन्त्र सहज भने भइ नसकेको र बाहिर आए जस्तो आत्ति हाल्ने अवस्था पनि नभएको राष्ट्र ब्याङ्कको तर्क छ र नेपालको आधारभूत पक्ष नै फरक हो श्रीलङ्का भनेको उच्च ऋण भएको मुलुक हो उच्च बाह्य ऋण भएको हाइली इन्डिटेड कन्ट्री मान्नुपर्छ श्रीलङ्कालाई किन भनेर भन्दा उसका स्टेट ओन्ड इन्टरप्राइजेस भनेर जुन भनिन्छ सरकारी स्वामित्वका संस्थाहरूको ऋण समेत जोड्ने हो भने सरकारको दायित्व कति हुन्छ त भन्दा भन्दा कुल ग्राहस्थ उत्पादनको एक सय सत्र प्रतिशत हुन आउँछ त्यो एक सय सत्र प्रतिशत भएको मुलुक र हाम्रो करिब चालिस प्रतिशतको आधारमा कुल ग्राहस उत्पादनको सरकारको ऋण भएको मुलुकको तुलना त्यहाँ हुन सक्दैन श्रीलङ्काले पछिल्लो समय आर्थिक व्यवस्थापन गर्न नसक्दा अहिले सङ्कट भोग्नु परेको छ श्रीलङ्का र नेपालको अर्थतन्त्रमा देखिएका चुनौती फरक भए पनि नेपालमा पछिल्लो समय रुस र युक्रेन युद्धपछि बजारमा भएको मूल्य वृद्धि र गत वर्ष उच्च रूपमा कर्जा विस्तारको कारण घर जग्गा उत्पादनभन्दा आयात र सेयर बजारमा बढी लगानीको प्रभावले अहिले अर्थतन्त्रमा दबाब पर्न गएको छ जे होस् अर्थतन्त्रका सूचकहरूका आधारमा पहेँलो बत्ती बलेको पक्कै हो रातो बत्ती बल्न अघि नै सुधार गर्न सरकार राष्ट्र ब्याङ्क र रा नागरिकले तत्परता देखाउने बेला भइसकेको छ जनता टेलिभिजनका लागि क्यामेरा ब्युरोको साथमा रूपा घिमिरे काठमाडौँ